मेमोरी ब्लक को रूप में रही आएको मेरो जुंगेमर नेपालको अर्को ब्लक सुरु हुन्छ आज 2080 सालको मंसिर महिनाको आज 4 गते आज 3 गते हो के र म अहिले जुम्ला घुरेनमा आएको छु जुम्ला घुरेन खेतमा आइपुगेको छु यहाँ नि एउटा साथी गोठ बनाउँदै छन् अब यो कति वर्षको केटाहरू छन् भने देखि साना साना भाइ बहिनी छ तेरो नाम के हो भाइ तेरो चाहिँ हाँ प्रशान्त हो तेरो चाहिँ नाम के हो सञ्जीव है तिमीहरूको आजको जिम्मा चाहिँ यो भत्के गोठ बनाउने हो अनि सबै भत्के गोठ बनाइसक्छस् त आज कसरी बनाउँछस् त के छ आइडिया गोठ बनाउने भने त यहाँ के बाँध्छौ यो गोठमा के बाँध्छौ गोरु बाँध्छौ कसको गोरु हो त्यो गोरु चाहिँ चुप्ला गोरु अनि त्यो मलको लागि पाल्छौ यो मल त्यही गोरुले बनाएको मल हो केटा हो ए ल ल ल ल राम्रो गाउँ राम्रो त्यसै भए गोठ बनाउँछौ है माथि माथिसम्म चित्रा चढाउन यताउति गर्न सक्छौ त सक्छौ है के गर्ने बाध्यता परेपछि काम गर्नै पर्यो है ल केटा केटा ठिक छ अनि मम्मी र बाबा खै छ तेरो आज खेताल गयो यताहरू त कता गयो कसो खेताल गयो कविन्द्र मामाहरूको ए म पनि त कविन्द्र मामाहरूको खेताल हिँडेको त कचियाहरू त म तिमीहरू देखेर भएको त कति यहाँ पर्छ त बुकेश्वरमा कति यहाँ पर्छ अरे कति यहाँ पढ्छौ तिमी एकमा कुन स्कुल राता पनि यहाँ पढ्छौ अनि हेड सरको नाम के हो सरको नाम के हो तँलाई पढाउनु सरको टिचर सरको नाम के हो मिसको नाम के हो भन् त है आहो ल मङ्सिरमा यस्तो छ है धानी चाहिँ जुम्ला घुरेन भन्छ पहिला पहिलाको दामी खेत हो अहिले पनि फल्न त खत्रै फल्छ हामी यहाँनिर सानोमा फुटबल खेल्थ्यौँ ओ भाइ यो केको फुल हो केको फुल हो यो हाँ तारे फुल भन्छ यसलाई ल यो फुल चाहिँ तारे फुल रहेछ आदरणीय महानुभावहरू मजाले मिलेर बसेको खेत छ यो जम्ल्या घुर्यान भन्छ यहाँ बडो गच्चेको खेत यसमा मेरो विचारमा यहाँ लगभग 10 देखि 11 मुरी यहाँ हुन्छ 11 दुना 22 हजार बराबरको 11 मुरी भयो भने 11 दुना 22 हजार बराबरको यहाँ चाहिँ अब धान हुँदो रहेछ 5 हजार 6 हजारको मकै गर्दाखेरि बढीमा 25 हजार समथिङको यहाँनिर चाहिँ बालियानी भयो यसलाई टनेला खेती अन्तर्गत चाहिँ विभिन्न प्रकारका सागसब्जी ल विभिन्न प्रकारका चाहिँ अब तरकारीहरू लगाएर बेच्ने हो भने र यसको साइड साइडमा चाहिँ साइड साइड भन्नाले यतातिर जो बाँझ छ त्यतातिर पनि चाहिँ विभिन्न प्रकारका खेतीहरू जस्तो अब कागती खेती के खेती लगाएर बेच्ने हो भने यहाँ तलतिर पनि छ कागती खेती आदि इत्यादि गर्ने र यो बिचमा यो जहाँ मिलेको छ यो ठाउँमा चाहिँ टनेला मात्रै प्रयोग गर्ने कि ओरोदेखि परसम्म एकदमै म्याक्रो टाइपको जम्बो मेगा टनेला पनि भनेर भन्न सकिन्छ त्यो मेगा टनेला प्रयोग गर्ने भने वर्षमा त्योभन्दा बढीको चाहिँ यहाँ चाहिँ उत्पादन हुन्छ जस्तो मलाई लाग्छ यो खेत चाहिँ मलाई त्यो हिसाबले मलाई एकदमै उपयुक्त लागेको छ पानीको पनि एकदमै सुविधा छ मासतिर पानी पलाएर झर्छ यो चाहिँ खेत मलाई देख्थेँ मैले चाहिँ त्यो हिसाबले किन्ने थिएँ म बामराङ खेत बामराङमा त विभिन्न प्रकारका फाँटिलो खेतहरू छन् एउटा यही खेतमा यो खेत पनि बामराङ खेत नै भन्छ यसलाई त्यसपछि उता सामदुङदेखि मुनतिर पनि ठुलै फाँट रहेछ अनि पर झिसेपु मुनतिर पनि खेतको चाहिँ एरिया निकै ठुलै छ त्यसमध्ये पनि हामीले यो सँगै घरमुनि पर्ने एउटा खेत जो फाँटिलो छ त्यसलाई हेर्ने एउटा बरको फेदमा आइपुगिसकेको छु विशेष गरिकन यहाँ गएर चाहिँ अब बर्खामा काम गरेर ट्याक्कै यहाँ आएर बिसाउने ढोडहरू बोकेर आएर बिसाउने अथवा काम गरिसकेर आएर बिसाउने हावा खाने अनि तलको मेलहरू हेर्ने भन्ने खालको हिसाबले यहाँ बर लगाइएको हुनसक्छ पहिल्यै एउटा बर मात्रै छ त्यो बरमा छु यहाँबाट मनोरम दृश्य
हेर्नै पर्ने हुन्छ यो मङ्सिरको मनोरम दृश्य। यो माथि हाम्रो नारायण दाईको घर देखि उतापट्टि हेर्ने भने यो हाम्रो गोमा दाईले लगाएको चाहिँ सल्लाको बोटहरू छन्, सल्लाको जङ्गलै भइसक्यो। मुनतिर आएर यो खेतहरू छ र यो दुःख कुरा चाहिँ यहाँ तलतिरको खेत लगभग 2 रोपनी 3 रोपनी भन्दा पनि अझै बढी लगभग 5 रोपनी समथिङ यो बाँचिएको छ। म तपाईँलाई यहाँबाट देखाउँछु। यो खेत यसरी बाँचेको छ। यो त हाम्रो शीर्षे दैनहरूको खेत कि कसको खेत भन्ने कुरा बुझेको छ। अब सरकारको उत्पादन र उत्पादकत्व बढाउने, उत्पादनमा विविधीकरण गर्ने, उत्पादनमा व्यवसायीकरण गर्ने, उत्पादनमा आधुनिकरण गर्ने र तपाईँको चाहिँ देशलाई आत्मनिर्भर बनाउने खाद्यान्नमा भन्ने खालको एउटा राष्ट्रिय नीति, राष्ट्रिय लक्ष्य हो। र अन्ततको त तपाईँको गरिब घटाउने, देशलाई सुखी नेपाली, समृद्ध नेपाली बनाउने भन्ने एउटा राष्ट्रिय लक्ष्य छ। तर अब यसरी अब यो टाइपले चाहिँ खेत बाँचिँदै गयो भनेदेखि कसरी त्यो लक्ष्य पुर्याउन सक्छ? यसमा राष्ट्रिय सरकार र स्थानीय सरकारले एकदमै स्ट्राटेजिक तरिकाले, रणनीतिक तरिकाले यी खेतहरूलाई कसरी बाँझो हुन नदिने, कसरी किसानहरूलाई चाहिँ प्रोत्साहित गर्ने, कसरी मान्छेहरूलाई प्रोत्साहित गर्ने, कसरी खेतीमा लाभदायी तरिकाले होइन उनीहरूलाई चाहिँ इन्गेज गराउने भन्ने सन्दर्भमा चाहिँ पोलिसी लेभलदेखि कानुन तहसम्म कामहरू कार्यक्रमहरू बन्नुपर्ने हो। त्यसमा सरकार उदासीन रहेको जस्तो लाग्छ म, होइन भने यो खेतहरू बाँझो नहुनुपर्ने। अब यो खेतको मालिकहरू सबै अब बेलायततिर पुगिसक्नु भयो, यो पारिपट्टि खालेतिर भएको र यहाँदेखिको यो जति पनि फाँटहरू छन् यो चाहिँ बडो गजबको छ। किसानले गरेको अन्तिममा यो आउटपुट, जो सुनौलो फाँटहरू देखिराख्नु भएको छ, यो चाहिँ बहुत राम्रो छ। यहाँ माथितिर काटिसक्नु भएको छ कतिपय साथीहरूले, यहाँ परतिर काट्दै हुनुहुन्छ हाम्रो बाउजूहरूले। र यो पारिपट्टि खालेतिरको खेतहरू त्यो पनि धेरैसले लगाएर काटिसक्नु भएको छ, भित्राइसक्नु भएको छ, हार्भेस्टिङ गरिसक्नु भएको छ। र यहाँ तलतिर देख्नु भएको एउटा दुईवटा तिनवटा किता खेतहरू पनि बाँझै छ। त्यो पहिला बाँझो रहँदैनथ्यो, गाह्रो छ मान्छेलाई खेतीमा इन्गेज गराउन, माथिलाई मान्छेलाई उत्पादनसँग जोड्न र त्यो उत्पादनबाट जनजीविका निर्वाह गर्न धेरै गाह्रो कुरा भइसकेको छ। अहिले मान्छे बढी चाहिँ किनेर खाने प्रवृत्तिमा रमाएको देखिन्छ। बाम्रा खेतमा रहेको एउटा एकदमै जरुवा पानीको स्रोत चाहिँ एउटा यो हो। कल्लल बगेर गइरहेको छ। आज मङ्सिरको 3 गते यति हिउँदोमा पनि यो पानीको मुहान घटेको छैन। साथ मलाई के लाग्छ भनेदेखि बाम्राङ खेतमा सम्पूर्ण रूपले सिँचाइ गर्ने, हिउँदोमा त बाम खेत भिजाउनु पऱ्यो, यिनीहरू नै हुन्। प्रकृति यति मान छ, प्रकृतिले यसरी दिएको छ ठाउँ ठाउँमा पानीको स्रोतहरू। पाहाडमा मान्छे टिक्नुको कारण, अलिअलि मान्छे टिक्नुको कारण, धेरै जस्तो त बसाइसकेर गएर अलिअलि जति टिकेका छन् यिनै कारणले नै टिकेको, पानीको स्रोतहरूको कारणले गर्दाखेरि। यी पानीको मुहानहरू पनि सुक्ने हो भने र क्रमशः तपाईँको चाहिँ हराउँदै जाने हो भने नयाँ खेती हुन्छ न मानव जीवन नै तपाईँको चाहिँ सहज रूपमा सञ्चालन हुन्छ, अन्य क्रिएचरहरूलाई पनि असर पर्छ। यहाँ माथि स्वरमा पनि यस्तै टाइपको पानीको मुहान छ, यो बडो गजबको पानीको मुहान छ। सुनौलो धान हेर्नुहोस् क्या गजबको छ, सुनौलो धान। आदरणीय मानवहरू, म अर्को एउटा बाँझो खेतको कित्तामा आइपुगिसकेको छु। हामीले गर्नुपर्ने खेत चाहिँ उपर त छ, तर यो अगाडि मेरो हिँडिरहेको खेत पनि बाँझिएको झन्डै 4-5 वर्ष भइसक्यो। हाम्रो यो बिलासन पाकाकारको खेत हो, बहुत दुःख लाग्छ यो खेतहरूको बाँझिएको देख्दाखेरि चाहिँ। के अरे हामीले आज बिहानै आएर 2 गरा फाँडिसकेको छौँ। अब यो गरा त सकेर हामीले गर्ने भनेको चाहिँ यो गरा हो। एकछिन खैनी खाउँ भन्छन् साथीहरूले, खैनी बनाउँदा चाहिँ केटो स्वास्थ्यको लागि हानिकारक छ नि केटा, खैनी त फेरि होइन, यो नखाइसक्यो र पनि खाइन्छ भन्ने नै कुरो छ। यतापट्टि फेरि खेत बाँझिएर यो विभिन्न प्रकारको यो झारहरू, रुखो झार यहाँ उम्रेको छ, रुखको यो खरहरू है,
धानमा त धेरै गर्मी भयो त उत्तम धान चाहिँ एकदम क फलेको छ है फेरि हेर्नुहोस् गाईहरू है हा छैन उस्केको होस् एकदम राम्रो तर्केको छ धान इट इज टाइम टु जाँड है गाईहरू टाइम टु जाँड जाँड खानुपर्छ टाइम टु जाँड इट इज टाइम टु भोक्से टाइम टु भोक्से माइलेर म जानु पर्छ यो भोक्से हैन यो किन यसलाई भोक्से भनेको यसको ऊ भोक्से भक्स्याक भक्स्याक भएर यसको बाहिर बाक्लो हुन्छ नि त बोक्रा भोक्सेको भोक्से खाँदा त ठिकै हो तर यो खाइसकेपछि तितो हुन्छ कि मुख्य समस्या चाहिँ अनि अर्को यो जहाज सुन्तलीबाट निस्केको स्टार्ट सो यति बेला चाहिँ हाम्रो भोक्से खाने ब्रेक भनेर बसेको खाँदै हुनुहुन्छ आदरणीय महानुभावहरू कोही फोनमा व्यस्त कोही मोबाइल चलाउनु कोही चुस्की यसो उसो गरेर चुस्कीमै छ कोही चाहिँ म भाइको गीत सुन्न जा त म अनि त्यसमा चाहिँ म गीत गाउँछु है लु काका सुरु गर्नु पर्यो तपाईँको सङ्गीत यो 4 किलो हुन्छ यसको यसलाई भन्छ भक्से यो यसरी फोडिन्छ गीत गाइयौँ त उभिएको छु मकिनारमा उभिएको छु छालहरू ओ छालहरू उडु भन्छु बगु भन्छु मन भरू भन्छु छालहरू ओ छालहरू आएर जाऊ
केलाई साचौ कान्छी नानी जो बनको बाबा बाबारी म त तिम्रो गाना श्याम तिमी मेरी राधा प्यारी म त तिम्रो गाना श्याम तिमी मेरी राधा प्यारी काम मेरो मोटर ड्राइवर घर मेरो बगरा काम मेरो मोटर ड्राइवर घर मेरो बगरा छैनन् बुढी आमा कोही छिटे आऊ घर पाउने छैनौ मरी मेटी हामी जस्तो केटो सोह्र सत्र वर्ष मात्र सोह्र सत्र वर्ष मात्रै तिमी भन्दा जे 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 जेठो म त तिम्रो गाना श्याम तिमी मेरी राधा प्यारी हाय म त तिम्रो गाना श्याम तिमी मेरी राधा प्यारी हरियालाई भुइँमा लतारी बेला बेलामा यस्तो गीत दिनुपर्छ नि गीतको यो तबला चाहिँ यो छ है आज आधुनिक गाइजहरु तबला तबला यस्तो छ नजिकबाट खिच्ने फेरि आवाज आउँछ दुखी छ मेरो संसार तिम्रो उज्यालो नपाउँदा अन्धकार छाउँछ जसरी राति जुन नआउँदा एकान्त रोच्छु मनमा कतै उज्यालो छायो के हेलो बसन्त हजुर हजुर भन्नु न जीवनमा तिम्रो ओडा अध्यक्ष घर मास्तिर त ओडा अध्यक्ष घर यता टर्निङबाट यताको बाटो देख्नु भएन तपाईँहरूले हजुर त्यो बाटो चाहिँ आउनुपर्छ हजुर ल आदरणीय मानवहरू आजको हाम्रो खेती किसानी काम चाहिँ सकिएको छ चार बजेर पन्ध्र मिनटमा हामीले धान चाहिँ सम्पूर्ण रूपमा काटिसक्यौँ मनको मन ल फिनिस फिनिस्ड हामीले काटेको चाहिँ यिनी हुन् टोली अब के घरतिर हिँड्यो भने त घरतिर लाग्यो अब उकालो बाटो आज घर फर्किने क्रममा चाहिँ हाम्रो नवीनसँग भेट भएको छ हामीले आज हामीले एउटा घटनाको मिस गरिरहेको छौँ होइन के भनेदेखि पवन नभएकोले गर्दाखेरि चाहिँ हरेक कुराहरू मिस भइरहेको छ लेखतिर डुलो नपाएको आदि इत्यादि मिस भइरहेको छ पवनलाई हामीले एकमुष्ट रूपमा मिस गरेको छौँ होइन ल के भन्न चाहनुहुन्छ पवनलाई लभ यु मात्रै होइन जहाँ हुनुहुन्छ त्यहाँ खुसी हुनुहोस् रमाउनुहोस् स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् ल के भयो यहाँ किन लापा पर्न खोज्यो यहाँ लापा खेला ल
Orang sudah siap nih aja. Mazbut unun jai. Kamu ada sabda ya, pura mazbut sabda. Mazbut. Hatta puri gay. Hamro suman bayi utas. Suman itu firi pura ombak malang bayi na. Ombak tipne rakhani abian ma. Favorite. Aile pun favorite. Ya kwati pati ko piyo khas ma. Kati pati. Aiyah, kita ada ombak juga setapan garis aja kesa. Ombak, kamu jangan bawa mana, abian orang itu ambil ferry. Uncle, this is for you. Okay, very very thank you very much. Lo, mau buka lagi itu? Saat mari boy. Yo, dua jam mana? Irem pada itu, bimani pada lekor sah ya? Eh, ini dua jam itu boleh lagi apa? Biar buar go, or antari, antari jam darab. Oh, tadi nama sekarang? Kita arah mana tu? Kau ni muri, bintang nu betul dana tu. Dia je pun resen tu ya tu? Kita kita mesti resen. Lo, mana je, amri ini pada tu unjuk, kami kosong benda. Amri ramai le dajun, milan cerdah dajun, amri mid dajun ni, oh. Ah. Mid dajun ni kiri. Kau di muri barat jam? Satu hari, satu hari. Yo antari khanda ini? Antari khanda, tapi apa? Tol dira amri, di kamar khanda. Saya ukir kat terusin. Kuaran lindu mulya jenji. Tol kiri bapa. Upor mana jari nolong kala. Biang kesah. Sandesh kaisa kabar? Iskan nama Sandesh ayna? Sandesh. Ia puni ngan sih. Ada thulo bu. Asih sama ia tetapi mau mandang agul boleh. Kati bersa puisi kah? Mandang agul boleh. Coba. Coba puisi. Upne si bangsa. Coba puisi pandar lagda. Coba puisi pandar lagda kos tuh unca. Kita khasik itu bagus ayna ni? Eh? Coba puisi pandar lagda kos tuh unca. Kos tuh unca. अब यो यो खंडा तल्दिरो खेत और जो हमरो डिगमर खंडा मास्टर खंडा जो हमरो अंतरी काकी को खंडा रही जा अजय तबाई को बस तबाई मैं इधर थोड़े पश्चिम रोगत पश्चिम बगाए क्यों पति बगाए जो हमरो डिगमर संग हमरो जोड़ी ऑलवर बांध देखते होगे अन्य पहला डिगमर मामा कुछ काम सौंपन पड़ने सूर वो पर डिगमर के बाड़ा थी अनलैंड वाले बनाई दे बनाते पहला मामा को सौंपन तो इसी मात्रे हमरो मासी लगते होगे तो चलिए एकदम पश्चिम धेरे बगाई को सो अरे किसका और क्या करें तो वो पहला और क्या करें तो अधिया पदिया है ना अधिया पदिया तेज़ तेज़ और ऐसा है ना तेज़ तेज़ और ये तो मैंने पश्चिम बगैर हम बाकी तो हाँ मिलिम बगैर है और राम रूप पादन बोल जाएगा वाला तो अपनी अच्छी दिशा इस्तीत हो आलो जन्नत की भी इस्तीत अब कहाँ के कलाम से ताजो अब मेरा भी ये उड़ती मैं तो दिल रहते पहाड़ के ताई ना तेरे सकियो ये बॉर्म मुनी को खोकरेट आरु चोला लाइसन हो क्या कोटी दब बड़े कोटी बॉर्म मुनी तो और साल से बाती हो आरु कौन जन पार कौन है दांते तो मैं को लोधरो फाले करो चेस पाली बुशे बुश बंदे तो रोहिणी रचा बुश खासे कौविंद ने पार को दिया देवी देवी क्या मखन्ना तो देवी क्या मखन्ना अच्छा रामरी थी ओके अति नरको पच्चीस रुपए में रामरी थी ओके साक्षी बुशे है ना तो रो बुशे बंगने है ना बनना सही तो